सकियो स्वीकार्नै पर्छ। आखिर तिम्रै बच्चा त हो यो। बाउ बिनाको बच्चा लिएर म कसरी बाँचौ यो समाजमा? एउटा कुरा मैले तिमीलाई कसरी भन्नु, बिहे भइसकेको थियो भने इट्स ओके, जबकि तिम्रो र मेरो प्रेम सम्बन्ध मेरो परिवार र समाजले स्वीकारिसकेको छैन भने तिम्रो यो पेटमा भएको नाजायज बच्चा कसरी स्वीकार्छ? प्रेम र युद्धमा सबै कुरा जायज हुन्छ भन्छन्, अनि त्यही प्रेमबाट जन्मिन आँटेको हाम्रो यो बच्चा कसरी नाजायज भयो? चुप लाग, अब यो भन्दा एक शब्द बढी नबोल। सम्झेर तर तिमी टाढा भयो पराई भनेर। मनैदेखि माया गर्थे आफ्नै सम्झेर तर तिमी टाढा भयो पराई भनेर। किन टाढा भयो कारण खोज्दैछु, जीवन होइन अब मृत्यु रोज्दैछु। हाँस्दा हाँस्दै मेरो हाँसो खोसियो, रुँदा रुँदै मेरो आँसु सकियो। मान्छे मान्छे जस्तो भइन जुनी पाएर भाग्यले नि ठगिदियो आज आएर। मान्छे मान्छे जस्तो भइन जुनी पाएर भाग्यले नि ठगिदियो आज आएर। दैवले नै मै माथि छल गरिदियो, मेरो भाग्यमा नै आँसु पारिदियो। हाँस्दा हाँस्दै मेरो हाँसो खोसियो, रुँदा रुँदै मेरो आँसु सकियो। हाँस्दा हाँस्दै मेरो हाँसो खोसियो, रुँदा रुँदै मेरो आँसु सकियो। आमाको कोखबाट जन्म लिइसकेपछि भाग्य आफै लेखिन्छ। कोही करोडमा ऐस आराम गर्दै हुन्छन् भने कोही रोडमा पल पल मर्दै बाँचिरहेका हुन्छन्। कोही नहुनेको भगवान हुन्छ भन्छन्, हो
भगवान ऊ हो जसले रोडमा अधुरो जिन्दगी जिरहेका अनाथहरूको पीडामा सहारा बनेर आउँछन्। हाम्रो देशमा सयौं अनाथहरूको जिन्दगी यसरी नै बितिरहेको छ। हाम्रो एउटा सानो सहयोगले कोही अनाथको सहाराविहीन जिन्दगीले सार्थकता पाउँछ भने हामीले किन सहयोगी हातहरू अगाडि नबढाउने? हाँस्दा हाँस्दै मेरो हाँसो खोसियो, रुँदा रुँदै मेरो आँसु सकियो। आकाश खस्यो मै माथि, धरती भासियो, माया पिरतीको बोटै मासियो। हाँस्दा हाँस्दै मेरो हाँसो खोसियो, रुँदा रुँदै मेरो आँसु सकियो। मनैदेखि